अहिले काठमाडौँको थापाथली स्थित रहेका सुकुम्बासी बस्ती र काठमाडौँ महानगरपालिका बीच टकराव बढेको छ। सोमबार 81 डोजर लिएर महानगरपालिका सुकुम्बासी बस्ती छिरेपछि दुई पक्ष बीच धोर झडप भएको छ। सुकुम्बासी बस्तीका नागरिकहरूले प्रतिकार गर्दै डोजर रोकेपछि अहिले नगरपालिका चुपचाप बसेको छ। नगरपालिकाले एक हप्ताभित्र बस्ती खाली गर्न अल्टिमेटम दिए पनि बस्तीबाट सुकुम्बासी नागरिक नहटेपछि 81 डोजर लिएर गएका थिए। त्यसको विरोध गर्दै बस्तीका नागरिकहरू प्रतिकारमा उत्रिएका थिए। स्थानीयको प्रतिकारबाट 36 नगर प्रहरी घाइते समेत भएका छन्। त्यसको विरोधमा उनीहरूले मङ्गलबार नगरपालिकाको कार्यालय समेत घेराउ गरेका छन्। त्यसको कुनै प्रतिक्रिया नगरपालिकाले नदिएपछि अहिले उनीहरू दिनहुँ आन्दोलनमा उत्रिएका छन्। बुधबार पनि उनीहरूले मौन जुलुस निकालेका छन्। सरकारले वैकल्पिक मार्ग प्रशस्त नगरी जबरजस्ती बस्तीबाट हटाउन खोजेको भन्दै उनीहरूले आक्रोश पोखेका छन्। सरकारले 81 हान्न थालेपछि आत्मरक्षाको लागि प्रतिकारमा उत्रिएको आन्दोलनमा सहभागी रामप्रसाद भण्डारीले बताउनु भएको छ। साथै सरकारले आफूहरूको माग मुद्दा कुनै सम्बोधन नगरेको र अहिलेसम्म कुनै वार्तामा समेत नबोलाएको उनले आरोप लगाउनु भएको छ। दर्शकवृन्द नमस्कार, म टिभी जर्नलिस्ट राजकुमार राई। यतिखेर हामी सुकुम्बासी बस्तीमा आइपुगेका छौँ र यहाँ चाहिँ सरकारले बिना व्यवस्थापन बिना अनाहकमा अचानक यहाँको बस्ती हटाउन खोजिसकेपछि यहाँ यो दुई दिन अगाडि यहाँ भिडन्त चलेको थियो। स्थानीय बासिन्दा र नगरपालिका बीच र नगर प्रहरीहरू घाइते समेत बनाएका छन् उहाँहरूले, र यहाँको बिना व्यवस्थापन र उचित व्यवस्था नगरिकन अचानक यो बस्ती हटाउन खोजिसकेपछि यहाँको स्थानीयहरू आक्रोशित भएर ढुङ्गा मुरासहित प्रतिकारमा उत्रिएका थिए, र अहिले नगरपालिका पछि ब्याग हटेको कि भन्ने एउटा गुनासो पनि छ, एउटा जनचर्चा छ। के हो र एक किसिमको यहाँको स्थानीय बासिन्दासँग हामी यहाँका जनबोली लिनेछौँ र केही व्यक्तिहरू चाहिँ यहाँ लामो केही समयदेखि अनसन पनि बसिरहेको अवस्था छ। आफ्नो माग सरकारले सम्बोधन नगरिकन चाहिँ अनसन जारी राख्छु भनेर अनसन बस्नु भएको रहेछ। अनसन बस्ने व्यक्तिसँग पनि हामीले यो उहाँको भनाइ लिन्छौँ र यो बस्तीको हामी एक यहाँ स्थानीय बासिन्दाहरूसँग हामी अहिले संवाद देखाउनेछौँ। नमस्ते। नमस्ते। यहाँको शुभ नाम? मेरो दलमर्दन कामी। तपाईँ कहिलेदेखि यहाँ अनसन बस्नु भएको छ? दुई दिन भयो। हजुर। तपाईँको अनसन बस्नुको माग चाहिँ के हो तपाईँ? मेरो अनसन बस्नुको माग चाहिँ गरिब सुकुम्बासीहरूमाथि सत्ता र शक्तिको आडमा बिचल्ली नबनाउनु, नमार्नु। तपाईँलाई थाहा छ, दुई दिन अगाडि बालेन शाहले काठमाडौँमा केही गजडिया भित्तीहरूलाई, केही गुन्डाहरूलाई चाहिँ नगर प्रहरीको भेषमा एक दुईजना नगर प्रहरी देखाएर गुन्डाहरूलाई प्रयोग गरेर हाम्रा छोरीचेलीहरूमाथि हातपात गर्न अनि हाम्रा घरहरू, सुकुम्बासीका घरहरू भत्काउन आए। अनि त्यसको प्रतिकार गर्न सुकुम्बासी दाजुभाइ दिदीबहिनीहरू बाध्य भए। नगरपालिका 81 आएको कि त सूचना के जारी गरेर आउँछु भनेर आएको कि एकैचोटि यहाँ डोजर चलाएर खोजेको के छ? त्यो सूचना चाहिँ नाटक थियो। 10 दिन अगाडि एउटा सूचना गरेको भन्ने हामीले सुन्यौँ, तर हाम्रो बस्तीमा आएनन्। सूचना लिएर सूचना दिन कोही नागरिकलाई, यहाँका बासिन्दाहरूलाई, यहाँका सुकुम्बासीहरूलाई कसैलाई थाहा छैन। तपाईँको माग चाहिँ के हो? यहाँ हामीलाई वैकल्पिक बाटो अपनाउनु पर्छ, वैकल्पिक एउटा व्यवस्था गरेर हामीलाई हटाउनु हामी हट्छौँ भन्ने हो कि अथवा होइन? यस्तो कब्जा गरेको हामी हाम्रो होइन छोड्दैनौँ भन्ने? यो पैतृक सम्पत्ति हाम्रो हो भनेको होइन। यो विशुद्ध यहाँ गरिबहरू बसेका छन्। विगत 18 वर्षदेखि यहाँ चाहिँ देशका विभिन्न ठाउँबाट काठमाडौँमा आफ्नो घरमा केही पनि नभएर काठमाडौँमा गरी खान आएका, बाँच्न आएका। अनि यो ठाउँ चाहिँ अत्यन्तै घिनलाग्दो थियो। यो ठाउँमा चाहिँ कोही पनि आउँदैनथे। त्यस्तो ठाउँलाई सफा गरेर बाँच्नका लागि यहाँका महाजनहरूको घरमा काम गर्दै आफू बस्नका लागि छाप्रो हालेर बसेको 18 वर्ष भयो।
18 वर्षदेखि यहाँ बसोबास गरेका हुन्। अनि यहाँका सुकुम्बासीहरू होइन यो थापाथली बस्तीमा चाहिँ काठमाडौँ उपत्यकामा बस्ने सुकुम्बासीमा बस्ने चाहिँ 60-55 वर्षदेखिको पनि सुकुम्बासीहरू छन्। तर यो थापाथलीमा चाहिँ 18 वर्ष भयो बसोबास गरेको। बालेन शाहले ऊ चाहिँ मेयर हुनका निम्ति भोट माग्दै गर्दाखेरि सुकुम्बासी बस्तीमा आएर तपाईँहरूको चाहिँ व्यवस्थापन म गर्छु, अरूले गर्न सक्दैनन्, अरूले गर्दैनन्, यो राजनीति पार्टीले गर्दैन, म स्वतन्त्र छु, म स्वतन्त्र रूपमा आएको छु, मलाई भोट दिनुहोस्, लौरो चुनाव चिन्हमा भोट दिनुहोस्, म तपाईँहरूको व्यवस्थापन गर्छु भनेर यसरी ढोक्दै आए। अनि सुकुम्बासीले नि हो न हो, हामी यत्रो 18 वर्ष भयो, 35 वर्ष भयो हामी सुकुम्बासीहरूलाई यो राजनीति पार्टीले नि व्यवस्था गरेन भनेर विश्वास गरेर नयाँ मान्छे आयो, नयाँ एउटा युवा आयो, उसको जोस छ, साँच्चै नै हाम्रो व्यवस्थापन गर्छ भनेर सबै सुकुम्बासीहरूले भोट दिए। तर सरकारले बकाइदा छ भनेर हामीले व्यवस्था के यसो विकल्पको रूपमा अन्य तथा हामीले आश्रयस्थल बनाएका छौँ त्यहाँ सुकुम्बासीको लागि भनेर भनिरहेको अवस्थामा सुकुम्बासीहरूलाई कसैलाई पनि थाहा छैन, सुकुम्बासी नेताहरूलाई कसैलाई पनि थाहा छैन, कहाँ बनाएको छ, के गरेको छ, कसरी बनाएको छ, त्यो कसैलाई नै थाहा छैन। त हामीले सुनेका छौँ, अलिअलि सुनिन्छ, तपाईँले अहिले सुनाउनु भयो, तर त्यहाँ कसरी जाने, त्यो जाने जाँदाखेरि यहाँ बसेर काम गर्दै आएका मान्छेहरूको काम गर्ने अवस्था के हो, त्यहाँ होइन थाहा छैन कोही हाम्रो नेता सुकुम्बासीका नेताहरूलाई तपाईँहरूको विषयमा यो गरिएको छ, आउनुहोस् वार्ता गरौँ भनेर कसैले अहिलेसम्म गरेको मलाई थाहा छैन। अब यो सर उसले त के भनेको छ, नगर प्रहरी राजु पाण्डेले भनेको छ म कुनै मेरो मिसनबाट पछाडि हट्दिनँ भनिरहेको छ। होइन, उहाँ पर्दामा देखिएको मात्रै हो, उहाँले र बालेन शाहले उहाँको पछाडि, उहाँलाई पर्दामा राखेर उहाँको पछाडि गुन्डाहरू प्रयोग गरेको छन्, काठमाडौँका ट्यापीहरू गुन्डाहरू प्रयोग गरेको छन्, यो अत्यन्तै अपराधी काम गरेका छन्। होइन, नगर प्रहरीको भेषमा गुन्डाहरू प्रयोग गरेर गरिबहरूलाई मार्ने, सुकुम्बासीहरूलाई मार्ने, हेर्नुहोस् हाम्रा छोराछोरीहरू स्कुल गइराखेको बेला स्कुल गएर आउँदाखेरि हाम्रो घर भत्किन्छ भने एउटा चराको घर त हामीले भत्काउन कति माया लाग्छ, भत्काइदिनु हुँदैन बिचरा भन्छौँ भने, आज मानिस होइन सुकुम्बासीहरू, गरिबहरू मानिस होइन, उनीहरूको घर यो चिसो मङ्सिरको चिसो अवस्थामा भत्काइदिँदा यो मानवता कहाँ छ, अनि कसरी सेवा गर्ने, कि सरकारको नेतृत्व त आम नागरिकको अभिभावक होला नि, होइन? तपाईँको यो अनसन चाहिँ कहिलेसम्म जारी रहन्छ? यो मेरो अनसन जबसम्म सुकुम्बासीहरूको हक अधिकार सुनिश्चित हुँदैन र अब हामी भत्काउँदैनौँ, अर्को वैकल्पिक व्यवस्था नगरुन्जेलसम्म हामी भत्काउँदैनौँ, जबसम्म प्रतिबद्धता आउँदैन तबसम्म मेरो अनसन रहन्छ। तर तपाईँहरूमाथि त ठुलो आरोप छ नि, हात हतियार चाहिँ खुकुरी बाला खुकुरी लिएर चाहिँ हामीलाई झाइ लाग्यो प्रहरीमाथि राष्ट्र सेवकमाथि भनेर एउटा आरोप छ। तपाईँलाई एउटा प्रश्न गरौँ, तपाईँको घर छ, तपाईँको घर कसैले भत्काउँदैछ भने तपाईँको करेसाबारी गोडेर बस्नुहुन्छ कि तपाईँ त्यो घर बचाउनका लागि लाग्नुहुन्छ? त्यो आत्मरक्षा गरेका मुन्नु के अरे, यहाँ चाहिँ जसै देखेँ मैले पनि खुकुरी उठाएको देखेँ, होइन, कसैले आफ्ना छोराछोरीमाथि कसैले आफूमाथि चाहिँ गुन्डाहरू प्रयोग गरेर चाहिँ गुन्डाहरू लिएर आएर चाहिँ नगर प्रहरीको भेषमा चाहिँ हाम्रो घर भत्काइदिँदैछ भने उसले बाँच्नका लागि जे पनि गर्न सक्छ। के छ तपाईँहरूसँग जुन भिडन्त भइसके पछाडि, झडप भइसके पछाडि नगरपालिका अब पछि हटेको हो कि अथवा तपाईँ के छ वार्ता भइरहेको हो कि यो अवस्था के छ जनतालाई भनिदिनुहोस् न? होइन, अहिलेसम्म केही पनि भएको छैन, हाम्रो सुकुम्बासी साथीहरू आन्दोलित नै हुनुहुन्छ, न्यायका लागि उहाँहरू लाग्नु भएको छ। मेरो आफ्नो चाहिँ यो दुई दिनको भयो यो अनसन सुरु गरेको, मेरो आफ्नो यो अनसनको अनसनले के भन्छ भने,
सुकुम्बासी साथीहरू जो आक्रोशित हुनुहुन्छ उहाँहरूलाई पनि संयमित भएर आफ्नो अधिकारको लागि लागौँ भन्ने मेरो कामना हो। र बालेन शाह जस्ता र देशका अभिभावकहरूलाई पनि गरिब जनतामाथि माया गर्ने, उनीहरूलाई लोभ मात्रै देखाएर आफू सत्तामा पुग्ने होइन कि उनीहरूलाई जुन प्रतिबद्धता चाहिँ गरेर भोट मागेर आफू सत्तामा पुग्यो त्यो प्रतिबद्धता पुरा गर्न सद्बुद्धि पलास भन्ने मेरो कामना सहित मेरो चाहिँ यो अनसन हो। हस् धन्यवाद यहाँलाई। हस् धन्यवाद। थापाथली स्थित बागमती किनारमा रहेको सुकुम्बासी बस्तीलाई सरकारले अवैधानिक मान्नु स्वाभाविक नै हो। बागमती सभ्यता विकास समितिको नजरमा यसले सहरको सभ्यतामाथि फोहोर पारेको नगरपालिकाको अन्दाज नजर रहेको छ। तर सुकुम्बासीका नागरिकहरू भने वैकल्पिक बाटो बिना हामी कहाँ जाने भन्छन्। उनीहरूले यो कठ्याङ्ग्री र जाडोमा आफूहरूलाई उठाएर सरकारले अपराध गरेको आरोप लगाएका छन्। सरकारले सुकुम्बासी बस्तीमा अनाहकमा डोजर चलाउन खोजेर आरजकता निम्त्याएको भन्दै अहिले दलमर्दन कामी अमरण अनसन बसिरहेका छन्। विगत 15 वर्षदेखि बस्दै आएका कामीले मङ्गलबारबाट अनसन थालेको बताउनुभएको छ। साथै उनले जबसम्म सरकारले आफ्नो माग मुद्दा पुरा गर्दैन तबसम्म अमरण अनसन जारी राख्ने समेत बताउनुभएको छ। दर्शकवृन्द, हुन त सरकारले आफ्नो अधिकारभित्रको आफ्नो प्रयोग गर्नु त ठिकै पनि हो, तर एउटा वैकल्पिक बाटो बिना विकल्प बिना अनाहकमा सुकुम्बासी बस्तीमा आएर एउटा श्रमजीवी यो मजदुरहरूमाथि डोजर चलाउनु खोज्दाखेरि यहाँ दुई दिन अगाडि भिडन्त चलेको थियो, यहाँ झडप भएको थियो र नगर प्रहरीहरू आफै घाइते भएको अवस्था छ। र जुन दिनदेखि नगर प्रहरीले आफ्नो आँटमा बल लिएर यहाँकोलाई अहिले पछाडि हटेको अवस्था छ, तर के हो अहिले के वार्ता भइरहेको अवस्था अथवा के छ यहाँको गुनासो हामी लिन यहाँ बस्तीमा छिरेका छौँ आज? र आज नगरपालिकाले अनाहकमा यो आफ्नो अधिकार प्रयोग गर्दै यो सुकुम्बासी बस्तीमा आफ्नो बल प्रयोग गर्न खोजिसके पछाडि यहाँको नगरवासीहरू यहाँका स्थानीय जुन सुकुम्बासी बस्तीका जनताहरू चाहिँ प्रतिकारमा उत्रिएका थिए, र अहिले चाहिँ नगर प्रहरी पछि हट्यो कि भन्ने एउटा भावना पनि छ र के भइरहेको छ र अहिले कुनै हामीले न्याय पाएको छैन, हाम्रो माग सुनिश्चित र सम्बोधन भएको छैन तबसम्म हामी अनसन बस्छौँ, यहाँ हाम्रो आन्दोलन जारी छ यहाँको स्थानीयवासीले अहिले भनिरहेको अवस्था छ। त्यही विरोधमा आज चाहिँ हामी साङ्केतिक रूपमा चाहिँ मौन जुलुस समेत गरेका छौँ भने यहाँको बस्तीका बासिन्दाहरूले भनिएको अवस्था छ। के गर्नुभएको छ, कसरी जुलुस गर्नुभयो, कति सङ्ख्यामा जानुभयो र सरकार समक्ष जाँदा के नारा लिएर सन्देश लिएर जानुभएको छ, एकजना म यहाँको आजको जुलुसमा सहभागी व्यक्तिसँग म के प्रसङ्ग जोड्न चाहन्छु। हजुर नमस्ते। नमस्ते। यहाँको शुभ नाम? मेरो राम राम प्रसाद भण्डारी हो। भनेपछि आज तपाईँले जुलुस गर्नुभयो होइन? हजुर, आज हाम्रो मौन जुलुस थियो। के नारा के सन्देश लिएर जानुभयो? नारा भन्दा नि अब हिजो अस्ति चाहिँ महानगरपालिकाले सुकुम्बासीहरूले बोले, हात हतियारले यिनीहरूले यस्तो गरे यो गरे त्यो गरे भनेर विभिन्न सञ्चार माध्यमहरूबाट चाहिँ उहाँहरूले सुन्नुभयो। अब हामीले बोल्यौँ, प्रतिकार गरायो, उहाँहरूले आएर हामीलाई 81 हान्न थालिसकेपछि हामीले प्रतिकार गरायो जीवन रक्षाको लागि। त्यो भन्दा भन्दै पनि अब उहाँहरूले अफवाह फैलाउने कामहरू विभिन्न माध्यमहरूबाट गरिरहनु भएको छ होइन, त्यो कारणले चाहिँ अब हामीले चाहिँ होइन आज हामी चाहिँ मौनै बस्ने भन्ने कुराले मौन जुलुस गरेर हामीले शान्ति बाटिका पुगेर चाहिँ जुलुसबाट परिणाम भएर हामी त्यहाँबाट भ्रिकुटी मण्डप हुँदै हामी यहाँ आएर समापन गऱ्यौँ। तर हिजो पनि तपाईँले नगरपालिका कार्यालय घेराउ गर्नुभएको छ। हजुर, हाम्रो त्यहाँ छैन तपाईँको माग सम्पन्न के छैन? छैन, केही छैन। उहाँहरूलाई हामीले बारम्बार पटक पटक हामीले समाचार माध्यमबाटदेखि लिएर सबैबाट चाहिँ हामीले खबर पठाइराखेको छौँ, त्यो अवस्थामा केही जानकारी आएको छैन। तपाईँहरूको महत्त्वपूर्ण यहाँको एजेन्डा माग चाहिँ के हो, यो बस्ती हामीले छोड्नै हुँदैन भन्ने हो कि अथवा सरकारले चाहिँ वैकल्पिक बाटो बस्ती छोड्नै हुन्न भन्ने कुरा त हामीले गरेकै छैनौँ होइन। एउटा कुरो हाम्रो आयोग गठन भएको छ, आयोगले चाहिँ सुकुम्बासी नै समाधान गर्छु भनेर चाहिँ सरकारले आयोग बनायो, आयोग बनाएकै सुकुम्बासी समाधान गर्नको लागि। तर आयोगबाट चाहिँ ठुल्ठुला नेताहरूले पुँजीपतिहरूले पुँजीवादहरूले चाहिँ भूमाफियाहरूले चाहिँ जग्गा नामसारी गरेर उनीहरूले भूमा के अरे सुकुम्बासीको नाममा नामसारी गरेर चाहिँ उहाँहरूले खानुभयो होइन, दुई नम्बरी गरिरहनु भएको छ, अहिले पनि विभिन्न ठाउँमा छ यस्ता कुराहरू। तर हामी जनताको लागि चाहिँ केही पनि गरेको छैन, अब गर्छु भनेर चाहिँ लागि परेको छ अहिले।
आयोग होइन तर त्यो अवस्थामा चाहिँ उहाँहरूले चाहिँ आयोगतिर चाहिँ पहल गरेर कहाँ हटाइदिने कहाँ लगेर राखिदिने त्यसको समाधान नगरिकन त्यतापट्टि चाहिँ पहल नगरिकन चाहिँ हामीलाई सिधै डोजर ल्याएर हान्ने कुरा चाहिँ भयो कि नेपाली कङ्ग्रेसका महामन्त्रीको त्यही जुन प्रकाश मानसिंह भर्खरै मात्र यो बस्तीबाट म डोजर चलाउँदा रोक्छु भन्दै भन्दै गरेको अवस्थामा यसरी तत्कालै डोजर चढ्नुको लागि अब यो उहाँले भर्खर जित्दै गर्दाखेरि अब उहाँले प्रकाशमानजीले गर्दै गर्दाखेरि आश्वासन पनि उहाँले दिँदै गर्दाखेरि उहाँलाई पनि अथवा कसैलाई पनि कुनै व्यक्तिलाई कसैले थाहा नभइकन बालनजीले डाइरेक्ट ल्याएर विभिन्न केटाहरू गुन्डाहरू विभिन्न भेषमा आएर चाहिँ यहाँ चाहिँ आक्रमण भयो हामीलाई 81 विभिन्न महिलाहरूमाथि पनि आक्रमण भएको छ हामीलाई अब हाम्रो कुराहरू चाहिँ विभिन्न समाचार माध्यमहरूले चाहिँ हाम्रा कुराहरू राम्रा कुराहरू चाहिँ सम्प्रेषण गर्दैनन् नराम्रा कुराहरू मात्रै सम्प्रेषण गर्दे म यो दुखित छु यो टेलिभिजन मार्फतबाट पनि हजुरको टिभी मार्फतबाट पनि म के भन्न चाहन्छु भने सबै युट्युबर बनेर आउने विभिन्न तौर तरिकाबाट आउने समाचार माध्यमहरू सम्प्रेषण गर्ने यी आफ्ना डलर कमाउने यी न्युजहरू छन् विभिन्न न्युज डलर कमाउने न्युजहरूले चाहिँ अलिकति मिलाएर यो पनि मान्छे हुन् नेपालका मान्छे हुन् यी पनि व्यक्ति हुन् भन्ने सोच विचार गरेर मात्रै सप्रेसन गरिदिनु होला भन्ने चाहन्छु निष्पक्ष हुनु पर्यो व्यक्ति जातिको केही पनि हुँदैन तर सबैको लागि समान हुने गरी त्यो चाहिँ एउटा सप्रेसन गर्दैदेखि एउटा नेपालकै चाहिँ समाचार माध्यम भनेको त तेस्रो अङ्ग भएको छ होइन अलिकति चाहिँ त्यहाँ चाहिँ उहाँहरूको पनि अलिकति ठुलो गल्ती भएछ त्यसलाई चाहिँ उहाँहरूले कसरी लिनुहुन्छ त्यो आफ्नो ठाउँ होला होइन तर त्यसलाई चाहिँ हामी पनि गरिब जनता पनि त यी पनि मान्छे हुन् भन्ने चाहिँ उहाँहरूले पनि त्यो पनि सोच दिनु पर्यो नेपालको तेस्रो अङ्ग भएको एउटा समाचार माध्यमले पनि त्यो कुरा सानो चाहिँ सोधिदिनु पर्यो भन्ने कुरा हाम्रो चाहना हो यहाँ तपाईँहरू जस्तो यो श्रमजीवी तपाईँहरू यो तपाईँहरू सुकुम्बासी बस्तीमा कति सङ्ख्यामा यहाँको जनता हुनुहुन्छ यहाँ यो बस्तीमा अहिले हाम्रो घर भनेको 150 घर छ 150 घरमा अब हामी सबै बिहान कमाएर बेलुका खाने हामी त्यस्ता व्यक्तिहरू मात्रै छौँ यहाँ हेर बुझ्दा हुन्छ आएर विभिन्न माध्यमबाट चाहिँ छानबिन गर्दा हुन्छ सरकारलाई हामीले गरेकै छौँ यो कुराहरू सरकारसँग यो कुराहरू पुर्याएकै छौँ तर पुर्याउँदा पनि नसुनिकन उहाँहरू सबैजना हरेक पार्टीका साथीहरू भोट माग्न आउने लास्टमा चाहिँ हामी चाहिँ गएर चाहिँ लास्टमा चाहिँ अहिले यो चिसो जाडो महिनामा चाहिँ यो खोलाको छेउमा यसरी यहाँ चाहिँ झाडी हुँदाखेरि यस्तो बसेको ठाउँमा चाहिँ उहाँहरूले चाहिँ यसरी 81 डोजर चलाइदिनु भयो यो महानगरपालिकाको एकदम बुद्धिजीवी मान्छे इन्जिनियर जस्तो मान्छे आएर बस्नु भएको ठाउँ होइन उहाँले चाहिँ ल केही बुद्धि लगाएर दिमाग लगाएर चाहिँ अब यत्रो कर हामीले उठाइरहेछौँ यो पानी खाएको त कर उठाएछौँ यो करबाट अथवा यो करबाट चाहिँ उहाँहरूलाई चाहिँ के व्यवस्थापन गरिदिउँ भन्ने सोच वातावरण नभइकन 81 आएर उहाँले डोजर हान्नु भयो आशा गरौँ वा धन्यवाद भनाइको लागि यहाँलाई तपाईँको माग सरकारले सम्बोधन गर्न सक्नु तपाईँ एउटा वैकल्पिक एउटा विधि हुन्छ कि एउटा तपाईँलाई वैकल्पिक बाटो देखाएर हुन्छ कि अथवा सरकारले कसरी छ तपाईँको माग मुद्दा सम्बोधन भएको हामी देख्न पाउँ यहाँलाई शुभकामना धन्यवाद अहिले सुकुम्बासी बस्तीका आम नागरिकहरू त्रासित बनेका छन् उनीहरूले कालो ब्यानर टाँगेर विरोध गरिरहेका छन् बस्तीमा विभिन्न ठाउँका मानिसहरू अवलोकनमा आउने गर्छन् युट्युबरहरूले जथाभावी अफवाह फैलाउँदै आफूहरूको विरुद्ध प्रचार गरेर सरकारलाई उक्साएको उनीहरूको आरोप रहेको छ टिभी पञ्चली एटकेका लागि क्यामरामा उत्सव भाग्लेका साथमा टिभी जर्नलिस्ट राजकुमार राई काठमाडौँ